चालकहरूले भाडा बढाएर लिएको कुरालाई ध्यानमा राख्दै कालेबुङ जिल्ला ट्राफिक पुलिसले आज शहरमा विभिन्न वाहनहरूलाई रोकेर जाँच गर्ने अभियान चलाइएको छ। सम्पूर्ण जानकारी ट्राफिक ओसी सूरज लामाले दिएका छन्। अब दुई तिन दिन अगाडि पनि देख्नुभयो तपाईँहरूले, अब बढ्दो जुन चाहिँ अहिले COVID-19 पनि मानिसहरू अब भाडा एकदमै बेसी लिँदैछ हामीलाई, 50 जग्गामा 100 लिँदैछ होइन। र केही अभियान सुनेर चाहिँ हाम्रोमा अस्ति पेपरमा नोट भएको र डिएसपी म्याडम हाम्रो एसपी साहेबले पनि योलाई चाहिँ के हो भनेर चाहिँ आज हामीले चाहिँ स्पेसली मान्छेहरूलाई खुद सोध्दैछौँ कि तपाईँहरूलाई के असुविधा छ, तपाईँलाई भाडा कतिजना भाडा बेसी लिँदैछन् त्यो गाडीहरूको एकैमा केस गर्नुको लागि चाहिँ हामी आज कालेबुङ ट्राफिक प्रशासनिक गाइडलाइनमा चाहिँ के छ भनेदेखि, पहिला चाहिँ अब जुन चाहिँ COVID-19 जुन चाहिँ गाडीहरूको सोसियल डिस्टेन्स 10 जग्गामा 5 बोक्नुपर्छ, सोसियल डिस्टेन्स राख्नु भनेर जुन चाहिँ एउटा फर्स्टमा जुन चाहिँ एउटा प्यानिक जुन चाहिँ डरलाग्दो अब एकदमै उयो भएको थियो त्यति बेला चाहिँ हाफ थियो। तर अहिले अब जुन चाहिँ लकडाउन खोल्यो अनलक भयो त्यसको बादमा प्रशासन पक्षबाट चाहिँ आरसी बुकमा कति सिट क्यापेसिटी छ 10+1 छ भने त्यति बोक्नु पाउँछ तर भाडा बढाउनु पाउँदैन, 3+1 छ भने 3+1 बोक्नु पऱ्यो तर त्यसमा उयो गर्नु भएन, ओभर लोडिङ हाल्नु भएन। बसमा 30 छ भने 31 पाएन, स्ट्यान्डिङ पाएन। तर जसले यस्तो कार्य गर्छ, जसको एगेन्स्टमा यसरी कम्प्लेन गर्छ, हामी उहाँहरूको एगेन्स्टमा मोटर भेहिकलको एज पर लमा कानुनमा हामीले उहाँहरूलाई पनिसमेन्ट दिँदैछौँ। साथसाथमा बेसी पनि जति प्यासेन्जरले कम्प्लेन गऱ्यो भने उनीहरूको एगेन्स्टमा डिजास्टर म्यानेजमेन्टको केस पनि हुँदैछ। र त्यो अभियानलाई चाहिँ आजदेखिको हामीले अलिकति सतर्क साथ जसमा मान्छेलाई पनि असुविधा नहोस्, जनसाधारणलाई पनि असुविधा नहोस् है, र ड्राइभरहरूले पनि मनपरि भाडा नलियोस्। कतिजना ड्राइभरहरूले रिजर्भ जान्छ 4,000-5,000, त्यो कार्य चाहिँ हामी गर्ने दिने छैनौँ। र त्यही कारणले आज स्पेसल्ली यहाँनिर हामीले रेड पनि गरेको। अर्को दोस्रो कुरा चाहिँ के हो भनेदेखिलाई, जति पनि ट्याक्सी गाडीहरू छ त्यसको बादमा प्राइभेटहरू कुद्दैछ, उनीहरूको एगेन्स्टमा पनि हामीले केस गर्नु सुरु गरेछौँ। किनभने जतिजना ट्याक्सी छ ट्याक्सी नम्बरै लाउनुपर्छ, उनीहरूले डिसिआर काटेको छ त्यो डिसिआर फेल भएको छ, तर कतिजनाले यहाँ के गर्दैछ डिसिआर काट्छ पुलिसले पर्छ अनि त्यो डिसिआर देखाएको देखाइ गर्छ, अब चाहिँ त्यो हुँदैन। ट्याक्सी जब खेप्छ उसले ट्याक्सी नम्बर लगाएको हुनुपर्छ, किनभने यहाँ सबैजनाले एउटा ट्याक्सी नम्बर लगाएको छ, उसको साथीमा प्राइभेटमा त्यही प्राइभेट नम्बरले लगाएर जब खेपिरहेछ त्यो चाहिँ म गर्नु दिने छुइनँ। मैले आएको एक वर्ष मैले चान्स दिएँ केटाहरूलाई ट्याक्सी नम्बर लगाऊ पनि भने हो, र पनि केटाहरूले लगाएको छैन, र त्यसको एगेन्समा चाहिँ मलाई अब उपरान्त केस गऱ्यो भनेको चाहिँ ड्राइभर पक्ष होस् या युनियन पक्ष होस् या महासङ्घ कसैले चाहिँ मलाई भन्नु सक्दैन कि म सुरज सरले चान्स दिएको भनेर, त्यो अभियान पनि आज सुरु गरेको नि। हामीले केही भन्छ कि कतिजना मानिसहरू यस्तो छ जसमा कि अब जसमा पैसा छ, जसले एउटै गाडी रिजर्भ गरेर जानु सक्छ, उसले 1,000 जग्गामा 2,000 दिनेछ, तर कतिपय यस्तो मान्छेहरू छ जसमा आफ्नो 50 पनि उसले निकाल्नु महँगाइ परेछ, तर हामीले उहाँहरूलाई विलिङली जो अहिलेसम्म जुन चाहिँ हामीले गाडीहरू 2 गाडी चेकिङ गऱ्यौँ उहाँहरूलाई नट विलिङको पनि तपाईँ यहाँ 50 रेडी हुनुहुन्छ, एउटा बहिनीले भन्नुभयो म एकदमै सेटिस्फाई छु हामीलाई गाडी पाइरहेको छ हामी 50 सेटिस्फाई छु भनेर चाहिँ उहाँले भन्नुभयो र उहाँको नाम पनि लेखियो। त्यो भोलिको दिनमा फेरि त्यस्तै पब्लिकहरूले हामीलाई गाडी भाडा बेसी भयो भनेर त हामीले पनि केही भन्नु सक्नु पऱ्यो नि। अर्को उयोले भन्यो हामी मजबुरी छौँ होइन, हिजो अस्तिसम्म 30 जान्थ्यो अहिले 40 गरेको छ फेरि एकैचोटि 50 गरेको छ, यसमा चाहिँ म सेटिस्फाई छुइनँ भनेर चाहिँ त्यो ड्राइभरको लाइसेन्स लिएर मैले अफिसमा उहाँलाई कागजपत्र सेन्डिकेटको जो मान्छेले भाडा बढाउनु भनेछ उसलाई बोलाएर लिएर आउनु भनेर उसको एकजमा नि फर्स्टमा चाहिँ वार्निङ एउटा सानो एउटा केस गरिन्छ, त्यसको पश्चात पनि उहाँले त्यस्तो कार्य गऱ्यो भने अझै सेक्सनहरू कानुनी अझ सेक्सनहरू पर्दै जान्छ। थ्याङ्क यू।